Galaxy News Hour live. राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले गत शनिबार सामाजिक सञ्जालमा लेखे कोशी प्रदेशमा विश्वासको मत लिन सांसदलाई 10 करोडको प्रस्ताव आयो। काठमाडौँसम्म त्यस्तो तथ्य होइन, हल्ला आएको उनले लेखे। एउटा जिम्मेवार दलको अध्यक्ष अनि संसदीय दलको नेता जस्तो र देशको उपप्रधानमन्त्री समेत भइसकेका व्यक्तिले लेखेको यस विषयले विश्वासको मत लिनु पूर्व सांसद खरिद बिक्री हुन लागेको सन्देश गयो। तर यसलाई पुष्टि हुने कुनै आधार उनले सार्वजनिक गरेनन्। यसबाट उनले आफू भाइरल हुने र वर्तमान व्यवस्थाप्रति वितृष्णा फैलाउने उनको नियत मात्र थियो भन्ने देखिन्छ। यसै दलहरूका कतिपय व्यवहारका कारण आम नागरिकमा वितृष्णा पैदा भइरहेका बेला व्यवस्थाकै विरुद्ध उभिएको दलका नेताको अभिव्यक्तिको उद्देश्य संहितामाथि नै प्रहार गर्नु रहेको बुझ्न कठिन छैन। यदि लिङ्गदेनले जिम्मेवार राजनीतिज्ञ हुँदा हुन त उनले त्यसरी भ्रष्टाचार प्रस्ताव गर्नेमाथि कारबाहीका लागि सम्बन्धित निकायलाई दबाब दिन सक्थे वा आफ्नै दलका नेतामाथि त्यस्तो प्रलोभन आएको भए वास्तविकता बाहिर ल्याएर प्रभावित हुनेमाथि पनि कारबाहीको डण्डा चलाउन सक्थे। तर न लिङ्गदेनले कुनै प्रमाण पेश गरे, न कसैमाथि कारबाहीका लागि बाटो खोले, न आफ्ना अभिव्यक्ति नै सच्याए। यसले उनी जिम्मेवार राजनीतिज्ञ होइनन् भन्ने पुष्टि गरेको छ। राजनीतिमा एक अर्कामाथि आरोप र पोलापोल अस्वाभाविक होइन, तर सँगै त्यसरी आरोप लगाउनेले प्रमाण दिनुपर्छ र गलत नियत राख्नेलाई जनतामाझ नङ्ग्याउनु पनि पर्छ। अमेरिकामा पनि चुनावी नतिजा नै उल्टाउने प्रयास गरेको आरोपमा तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि लाग्यो र अहिले उनी त्यसको कानुनी कारबाही सामना गरिरहेका छन्। समाजमा भ्रामक सूचना गम्भीर समस्या बनिरहेका बेला दलका जिम्मेवार पदाधिकारीले नै यसरी आधारहीन विषयलाई राजनीतिक खपतको मसला बनाउने हो भने यसले जनतामा असन्तुष्टि त बढाउँछ नै, त्यो रोगले भोलि कसैलाई छाड्दैन भन्ने पनि बिर्सनुहुन्न। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइंस। कोशीका मुख्यमन्त्री थापालाई विश्वासको मत पाउन कठिन, सत्ता पक्षकै सांसदबाट बैठक चलाउनु पर्ने रणनीति साथ राप्रपा र एमालेका सांसदहरू बिदामा। झण्डै 4 सातादेखिको संसद अवरोध खुलाउन प्रधानमन्त्रीले थाले बल्ल पहल। सीआईबीको अनुसन्धान प्रभावित नपार्ने गरी सुन तस्करी छानबिन गर्न दलहरू सहमति नजिक। सुन तस्करीसँग जोडिएका 7 चिनियाको नागरिकता जारी गर्ने काभ्रे प्रशासन थप शङ्काको घेरामा। 350 अरू शङ्कास्पद नागरिकताको प्रतिवेदन गृह मन्त्रालयमा गुप्चुप। रुसले चन्द्रमामा पठाएको लुना 25 अवतरण नहुँदै दुर्घटनाग्रस्त। भारतले पठाएको चन्द्रयान 3 अन्तरिक्ष यान अगस्त 23मा दक्षिणी ध्रुवमा अवतरण गर्ने। र फिफा महिला विश्वकपमा नयाँ च्याम्पियन इङ्ल्यान्डलाई 1-0ले हराउँदै स्पेनले उचाल्यो उपाधि। विश्व विजेता बनेसँगै फुटबलमा स्पेनको नयाँ शक्तिको रूपमा उदय। साउन 10 गतेदेखि लगातार संसद अवरोध भए पनि प्रधानमन्त्री पुष्पकमल दाहालले प्रमुख 3 दल बाहेक अन्य दलसँग संसद खुलाउने विषयमा छलफल नै गरेनन् भनेर आलोचना खेपिरहेका थिए। जब संसदमा प्रतिनिधित्व गर्ने अन्य दलले संसद मुख्य 3 दलको कब्जामा रहेको आरोप लगाए, तब मात्र प्रधानमन्त्री दाहालले राष्ट्रिय मान्यता प्राप्त दलहरूको बैठक बोलाए। भलै प्रधानमन्त्री दाहालले बोलाएको बैठकले आजै संसदको अवरोध खोल्न सकेन, तर छलफल संसद खोल्नेतर्फ भने अगाडि बढेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रिय मान्यता प्राप्त दलको बैठक बोलाएको भए पनि प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली स्वास्थ्यको कारण देखाउँदै बैठकमा उपस्थित भएनन्। एमालेको तर्फबाट बैठकमा सहभागी भएका संसदीय दलका उपनेता सुभाष नेवाङ र प्रमुख सचेतक पदम गिरीले एमालेले पहिलेका माग अनुसार नै सुन प्रकरणमा उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने माग गरेका थिए। देशमा भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, भ्रष्टाचारीका नायकीहरूलाई संरक्षण गर्ने काम चाहिँ भएको छ। यो धेरै गम्भीर विषय छ र अहिले जुन सुन तस्करीको सन्दर्भमा छ, यो सुन तस्करी यो धेरै ठुलो घटना हो
हैन देशको अर्थतन्त्रलाई एकदमै गम्भीर प्रकारको चाहिँ नकारात्मक प्रभाव पार्ने असर पार्ने खालको घटना हो। राष्ट्रिय एउटा स्वाभिमानमाथि प्रश्न उठ्ने खालको र हाम्रो छविमाथि प्रश्न उठ्ने प्रकारको घटना हो। यसको संवेदनशीलतालाई हेरेर अब उच्च स्तरीय छानबिन समिति भन्दा बाहिरबाट यो कुराको निर्कुल हुन सक्ने अवस्था छैन। त्यसकारणले उच्च स्तरीय छानबिन समिति बन्नुपर्छ भनेर आज हामीले फेरि पनि दोहोऱ्यायौँ। सामान्य प्रधानमन्त्रीज्यू लगायतका चाहिँ सत्तापक्षका अरू नेताजीहरूले पनि उच्च स्तरीय छानबिन समिति बनाउँदाखेरि यो सिआइबीको चाहिँ अनुसन्धान प्रभावित हुन्छ कि भन्ने कोणबाट उहाँले विषय राख्नुभयो। तर हामी यस विषयमा छलफल गरौँ र उच्च स्तरीय छानबिन समिति बनाउने कुरामा हामी सकारात्मक छौँ। अर्को बैठकसम्म हामी पनि यस विषयमा अवगत गराउँछौँ भनेर उहाँले भन्नुभएको छ। त्यसैको आधारमा आजको बैठकबाट हामी उठ्यौँ। तर सत्तापक्ष उसको मागमा सहमत हुन सकेन। उसले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले गरिरहेको अनुसन्धान प्रभावित हुने गरी कुनै पनि समिति बनाउन नसकिने आफ्नो पुरानो अडान कायम नै राख्यो। तर संसद खोल्नका लागि मध्यमार्गी बाटो अपनाउन तयार भयो। भोलि एकपल्ट फेरि बैठक बसेर त्यसपछि पर्सि 3 बजेको लागि चाहिँ सदन रोकाउने अनि त्यसपछि सदन अगाडि बढाउनको लागि एउटा सकारात्मक वातावरण। सिआइबीको अनुसन्धानलाई प्रभावित नहुने गरी छानबिन समिति बनाउन अन्य प्रतिपक्षी दल पनि सहमत भए। संसदलाई लामो समय अवरुद्ध गर्न नहुने निष्कर्ष निकाल्दै दलहरू संसदको गतिरोध हटाउन सहमति नजिक पुगेका छन्। तर त्यसका लागि कुन प्रक्रियाले अगाडि बढ्ने भन्ने विषयमा सोमबार बस्ने बैठकमा सरकारले प्रस्ताव पेश गर्नेछ। प्रमुख प्रतिपक्ष पनि लचिलो भएको छ र सरकार पनि लचिलो भएको छ र हामीले चाहिँ दुवै पक्षलाई छिटै संसदको अवरोध समाप्त गर्ने दिशातर्फ चाहिँ पहल गरेका छौँ, दबाब दिएका छौँ र मलाई लाग्छ कि भोलि एउटा सुखद समाचार आउँछ। सर्वदलीय बैठकमा दलहरू सिआइबीको अनुसन्धान सम्पन्न भएपछि समिति बनाउने वा त्योभन्दा पहिला भन्ने विषयमा सहमत भइसकेका छैनन्। एमाले बाहेकका दल सिआइबीको अनुसन्धानपछि मात्र समिति बनाउन सहमत छन्। एमाले भने अध्यक्ष ओलीसँगको छलफलपछि निर्णय दिने भनेको छ। यदि एमाले पनि सिआइबीको अनुसन्धानपछि समिति बनाउन तयार भए मङ्गलबारदेखि संसद सुचारू हुनेछ र सर्वदलीय बैठकको सहमतिमै आइतबारको बैठक स्थगित गर्दै अर्को बैठक मङ्गलबार तोकिएको छ। अङ्गराज न्यौपाने, ग्यालेक्सी फोके, काठमाडौँ। संसदको चौथो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले लामो समयसम्म संसद अवरोध हुँदा संसदलाई प्रमुख 3 दलले अपहरण गरेकोदेखि सिन्डिकेट चलाएको सम्म आरोप लगाउँदै आएका थिए। प्रमुख 3 दललाई संसद बैठक तोकिएकै समयमा चलाउनु पर्ने भन्दै जे सहमति गर्नु छ त्यो भन्दा पहिला नै गर्न चेतावनी दिन्थे। संसदका अवरोध संसदबाट नै हटाउनुपर्छ भन्ने तिनै रासपा सभापति लामिछाने अवरोध हटाउन बाहिर हुने छलफलमा मात्र सहभागी भएका छैनन्, संसद बाहिरबाट नै बैठक स्थगित गराउने निर्णयमा समेत सहमत भएका छन्। हामीले के भन्यो भने जेसुकै भए पनि सदन खोल्नुपर्छ, किनभने मुलुकका यति गम्भीर समस्याहरू यहाँ छन्। यसमा सदनमा छलफल गर्न पाइएको छैन, विधेयकमा छलफल पाइएको छैन, कयौँ जनजीविकाका सवालहरू त्यहाँ उठिरहेका छन्। त्यसले गर्दा बटम लाइन चाहिँ सदन खुल्नुपर्छ। तर उच्चस्तरीय आयोग यो 15 दिन जुन समय माग्नु भएको छ गृहमन्त्रीज्यूले, त्यो पछाडि या अगाडि भन्ने विषयमा लगभग अब टुङ्गोमा पुगिसकेको छ। एउटा बैठकले सम्भवतः भोलि बस्ने बैठकले यसलाई टुङ्ग्याउँछ र सम्भवतः सदन सुचारू रूपमा अगाडि बढ्छ। संसदलाई प्रभावकारी रूपमा सञ्चालन नगरेको र संसद खुलाउन पनि भूमिका निर्वाह नगरेको भन्दै सभामुखको आलोचना हुँदै आएको छ। सभामुख देवराज घिमिरेले आइतबार भने संसद खुलाउन आफूले सक्दो प्रयास गरेको र दलहरूको सहमति आवश्यक हुने प्रतिक्रिया दिएका छन्। दलहरूको सहमति बिना संसद सुचारू हुन सक्ने अवस्था नरहेको उनको तर्क छ। के हुन्छ भन्ने कुराहरू होइन, समस्याको समाधान गर्नको लागि दलहरूले वातावरण बनाउनुपर्छ, दलहरूले सहमति खोज्नुपर्छ, दलहरूले निकास दिनुपर्छ। दलहरूले निकास दिनुहोस् भन्नको लागि मेरो त सक्दो कोसिसहरू गरिरहेको छु। सहमति गर चलाउँ भन्दा नमानेपछि के चाहिँ गर्दाखेरि चाहिँ चल्छ त? ल भन्नु न। त्यो निर्देशन भनेको चाहिँ के गर्दाखेरि चाहिँ उनीहरू मान्छन् त चल्छ त? दलहरूका आफ्ना अडान आफ्नो मान्यता राखेपछि मैले त त्यो अरू त देखाएको छैन। त्यसैमा अब उहाँहरूले एउटा सहमति गर्नु बाहेक अर्थ केही पनि अर्को बाटो, अर्को मेरो दायित्व कर्तव्य मेरो के अधिकार हो भनेर यो चल्छ र? त्यस्तो मलाई त लाग्दैन। त्यस्तो चल्ने मैले त देखिरहेको छैन। दलहरूकै बिचमा समझदारीको विकास हुनुपर्छ। घटनालाई हेर्ने हो भने गठन गर्ने वा नगर्ने यसमा एउटा टुङ्गोमा उहाँहरू पुग्नुपर्छ। म यहाँलाई के देखाउन चाहन्छु भने म त संसद सबभन्दा एउटा देशकै समस्याहरू अहिलेका यी काण्ड मात्रै होइन सबै समस्याको छलफल गर्ने थलो संसद हो। यो संसद चाहिँ निर्वाध ढङ्गबाट जानुपर्छ, प्रभावकारी ढङ्गबाट जानुपर्छ। यो जानको लागि राजनीतिक दलहरू जसको प्रतिनिधित्व जुन मात्रामा जसरी
भएको छ उहाँहरू जिम्मेदार भएर जानुपर्छ। त्यसमा सत्ता पक्ष प्रतिपक्ष सरकार यो घटना त्यो घटना मन्त्रालय अरू के यी कुराहरू भन्दा पनि त्यसरी जानुपर्छ। यो पक्षमा छु र म त्यो कोसिस गरेँ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको गतिरोध अन्त्य गर्ने विषयमा छलफल गर्न मङ्गलबार सर्वदलीय बैठक बोलाएका छन्। राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलका अनुसार संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दललाई मङ्गलबार बिहान 8:30 बजे शीतल निवास बोलाइएको छ। सुन प्रकरणलाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसद अवरोध गर्दै आएको छ। सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले यसअघि राष्ट्रपति पौडेललाई भेट्दै संसदको गतिरोध अन्त्यको लागि पहल गर्न आग्रह गरेका थिए। एमाले सुन तस्करी प्रकरणको उच्च स्तरीय छानबिन आयोग गठनको माग गरिरहेको छ। यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल कांग्रेस सभापति शेरबहादुर देउवासँग राष्ट्रपति पौडेलले परामर्श गरिसकेका छन्। संसदको गतिरोध हटाउने विषयमा आइतबार नै प्रधानमन्त्री दाहालले सर्वदलीय बैठकमा छलफल गरेका थिए। प्रस्तावित प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठको संसदीय सुनवाई भोलिदेखि सुरु हुने भएको छ। संसदीय सुनवाई समितिको आइतबार बसेको बैठकले भोलि उजुरीकर्तासँगको छलफल लगत्तै श्रेष्ठलाई सुनवाईमा बोलाउने निर्णय गरेको हो। प्रस्तावित प्रधान न्यायाधीश श्रेष्ठ विरुद्ध इमेलबाट 2वटा र पत्र मार्फत एउटा उजुरी परेका छन्। तर इमेलबाट उजुरी गर्नेहरू सम्पर्कमा नआएकाले एकजना उजुरीकर्तासँग मात्र छलफल गर्ने समितिको तयारी छ। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले उमेर हदका कारण गत साउन 20 गते अवकाश पाएपछि श्रेष्ठले कायम मुकायम प्रधान न्यायाधीश भएर जिम्मेवारी सम्हालिरहेका छन्। संसदीय सुनवाई समितिबाट अनुमोदन भएपछि राष्ट्रपतिले प्रधान न्यायाधीश नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। एक साता अघि आएको बाढीले क्षति पुर्याएको मुस्ताङको धार्मिक स्थल कागबेनीको पुनर्निर्माण थालिएको छ। गत आइतबार आएको बाढीले इलाका प्रहरी चौकी कागबेनी श्राद्ध स्थलको मन्दिर तथा आवास क्षेत्र बगाएको थियो। बाढीले 29 घर पूर्ण क्षति भएका थिए भने 13 घर र 1 विद्यालय भवनमा आंशिक क्षति पुर्याएको थियो। कागबेनी माथिल्लो मुस्ताङ जोड्ने एउटा मोटरेबल पक्की पुल, कागबेनी तिरी जोड्ने एउटा झोलुङ्गे पुल र 3वटा काठे पुल बगाएको थियो। स्थानीयसँगै सुरक्षाकर्मी कागबेनीवासीको पुनर्स्थापनाका लागि खटिएका छन्। यसैबीच गत आइतबार आएको बाढीले खण्डहर बनाएको कागबेनी क्षेत्रमा प्रभु र इन्भेस्टमेन्ट ब्याङ्कको 1.5 करोड भन्दा बढी रकम फेला परेको छ। गेग्रान खोतल्ने क्रममा सेना, प्रहरी र स्थानीय बासी समेतको समूहले आइतबार प्रभु ब्याङ्कको 51,6226 रुपैयाँ फेला पारेको प्रमुख जिल्लाधिकारी अनुप केसीले जानकारी दिए। बाढीले इन्भेस्टमेन्ट ब्याङ्कमा पनि क्षति पुर्याएको थियो। बाढीले थुपारेको गेग्रान पन्छ्याउने क्रममा इन्भेस्टमेन्ट ब्याङ्कको 1,32,964 रुपैयाँ फेला परेको इलाका प्रहरी कार्यालय कागबेनीका प्रहरी निरीक्षक मिलन बहादुर विकले जानकारी दिए। काठमाडौँ महानगरपालिकाले सडक व्यापारीहरूलाई विस्थापन गर्न खोजेको भन्दै व्यवसायीहरू आन्दोलनमा उत्रिएका छन्। सडक व्यापार गर्ने साना व्यवसायीहरूले महानगरपालिकाको कदम विरुद्ध आइतबार काठमाडौँमा भेला भई प्रदर्शन गरेका हुन्। काठमाडौँ महानगरले जबरजस्ती विस्थापन गर्न खोजेको भन्दै साइकल, ठेलागाडा, फुटपाथमा व्यवसाय गर्ने व्यवसायीहरू र केही सर्वसाधारण आन्दोलनमा उत्रिएका हुन्। व्यवसायीको आन्दोलनमा सहभागीहरूले काठमाडौँ महानगरले सडक व्यापारीहरूलाई गरी खान नदिएको बताए। उनीहरूले गैरकानूनी रूपमा व्यवसायीहरूले सामान महानगरले खोसेको भन्दै कानूनी रूपमा नै उनीहरूको समुचित व्यवस्थापन गर्नुपर्ने बताए। सडक व्यापारलाई कानूनले रोकेको अवस्था नरहेको बताउँदै प्रदर्शनकारीहरूले महानगरले गैरकानूनी रूपमा व्यवसायीहरूको सामान खोसेर लिलाम गरी पैसा कमाउने काम गरेको आरोप लगाए। व्यवसायीहरूले शहर सबैका लागि कि धनीका लागि मात्रै गरी खान देऊ लगायतका नारा लगाएर आन्दोलन गरेका थिए। बाँकी प्रसङ्ग स्मृति मल्लबाट। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले भोलि प्रदेशसभामा विश्वासको मत लिँदैछन्। सत्तापक्ष बहुमत जुटाउन र प्रतिपक्ष असफल बनाउने कसरतमा जुटेका छन्। 93 सदस्यीय सभामा सत्तापक्ष र प्रतिपक्षबीच एक मत मात्र फरक रहेकाले दुवै पक्ष परिणाम आफ्नो पक्षमा पार्न लागि परेका छन्। खास गरी बैठकको अध्यक्षता गर्ने व्यक्ति सत्तापक्षको भएमा थापालाई आवश्यक मत पुग्दैन। त्यसैले आफ्ना सांसदलाई विधामा राखेर भए पनि थापा नेतृत्वको सरकारलाई विश्वासको मत पाउनबाट रोक्न प्रतिपक्षी दल हरसम्भव प्रयास गरिरहेको छ। गत साउन 16 गते प्रदेश सरकारको नेतृत्व सम्हालेका थापालाई सत्ताच्युत गर्न एमाले र राप्रपाले प्रयास गरिरहेका छन्। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले सोमबार दिउँसो 1 बजे प्रदेश सभाबाट विश्वासको मत लिने कार्यसूची तय भइसकेको छ।
सभामुख बाबुराम गौतमलाई पदबाट राजीनामा गराएर उनको समेत मतबाट मुख्यमन्त्री बनेका थापालाई प्रदेश सभाबाट विश्वासको मत पाउन भने कठिन देखिएको छ। प्रमुख प्रतिपक्ष नेकपा एमाले उपसभामुखलाई राजीनामा गराए सत्ता पक्षकै सांसदले ज्येष्ठ सदस्यका हैसियतमा बैठक सञ्चालन गर्नु पर्थ्यो। त्यो अवस्था टार्न थापाले ज्येष्ठ सदस्य गयानन्द मण्डल गणगाईलाई राज्यमन्त्री बनाइसकेका छन्। निवर्तमान सभामुख बाबुराम गौतमलाई आर्थिक मामिला मन्त्रालय दिएका छन्। प्रतिपक्षमा एमाले र राप्रपाका गरी 46 सांसद रहँदा सत्ता पक्षका 47 सांसद छन्। एक मतको जोड घटाउमा लागेका दुवै पक्ष नतिजा आआफ्नो पक्षमा पार्न कसरत गरिरहेका छन्। सभामुखले राजीनामा दिइसकेकाले अब उपसभामुख सिर्जना दनुवारमाथि बैठकको अध्यक्षता गर्ने दायित्व आइलागेको छ। तर उनी निर्वाचित भएर आएको दल एमाले उनलाई राजीनामा गराउने वा विदामा बस्न लगाएर भए पनि बैठकको अध्यक्षता गर्ने जिम्मेवारी सत्तापक्षकै सांसदको काँधमा बिसाउने तयारी गरेको छ। उपसभामुखले बैठक सञ्चालन नगर्दा मुख्यमन्त्री थापाले विश्वासको मत लिन कठिन हुन्छ। एमाले आफ्ना सांसदहरू रोहित बहादुर कार्की, मालती कुमारी लिम्बू, रामप्रसाद महतो, तारादेवी ढकाल, खड्गबहादुर बस्नेत र ज्ञानेन्द्र सुवेदीलाई घरायसी कारण देखाउँदै बिदा बस्न लगाइसकेको छ। एमालेकै किशोर चन्द्र दुलाल नेपाल बाहिर छन्। राप्रपाबाट पनि गोपाल बहादुर विश्वकर्मा र अम्बर बहादुर विष्टले बिदामा बस्ने पत्र पठाइसकेका छन्। यदि उपसभामुखले बैठक सञ्चालन नगर्दा पहिला नै बनाइएको अध्यक्ष मण्डलका सदस्यले बैठक चलाउनु पर्छ। उपसभामुखले पनि राजीनामा दिए प्रदेश सभाको बैठकमा उपस्थित ज्येष्ठ सदस्यले अध्यक्षता गर्नेछन्। अध्यक्ष मण्डलमा एमालेकी मालती कुमारी लिम्बू, राप्रपाका अम्बर बहादुर तथा काङ्ग्रेसका इसराइल मन्सरी र माओवादी केन्द्रबाट गीता तिमसिना सदस्य छन्। उपसभामुखले राजीनामा दिए पनि बैठकमा अनुपस्थित भए पनि एमाले र राप्रपाका सांसदले बैठकको अध्यक्षता गर्न नपर्ने गरी प्रतिपक्षी दलले तयारी गरेका हुन्। सत्तारूढ दलले भने प्रदेश प्रमुखलाई 47 जनाकै हस्ताक्षर बुझाएकाले आफूहरूसँग बहुमत रहेको र मुख्यमन्त्रीले प्रदेश सभाबाट विश्वासको मत पाउने दावी गरेका छन्। प्रतिपक्ष दलले जस्तोसुकै तयारी गरे पनि थापाले विश्वासको मत पाउनेमा कुनै शङ्का नरहेको उनीहरूको दावी छ। गत साउन 16 गते मुख्यमन्त्री बनेका थापाले 30 दिनभित्र प्रदेश सभाबाट विश्वासको मत लिइसक्नुपर्ने संवैधानिक बाध्यता छ। बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। एक महिनामै 2 पटक कोशी प्रदेशको मुख्यमन्त्री बनेका उद्धव थापाले सोमबार विश्वासको मत लिँदैछन्। कोशी प्रदेश सभामा निर्णायक शक्ति बनेको राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले गठबन्धन सरकारले विश्वासको मत लिनुअघि सांसद खरिदको प्रयास भएको दावी गरेका छन्। तर संघीय संसददेखि प्रदेश सभामा राम्रै हैसियत प्राप्त राप्रपाका प्रमुखले यस दावीका पछाडिको आधार र आरोपित व्यक्तिबारे थप कुनै विवरण सार्वजनिक गरेका छैनन्। उनले अनुसन्धानको लागि राज्यका कुनै निकायमा उजुरी पनि दिएका छैनन्। उनले यसले कतै उनी क्षणिक चर्चा र सार्वजनिक खपतका लागि मात्र यति गम्भीर प्रकारको भ्रामक सूचना फैलाएका त होइनन् भन्ने प्रश्न उठेको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन भ्रष्टाचार विरुद्ध आक्रामक अभिव्यक्तिका कारण परिचित छन्। तिनै लिङदेनले शनिबार सामाजिक सञ्जाल फेसबुकको आधिकारिक खातामा प्रदेश सभा सदस्यलाई मन्त्री र 10 करोड रुपैयाँको प्रस्ताव गरेको उल्लेख गरेका छन्। तर अध्यक्ष लिङदेनले कसले कुन सांसदलाई प्रस्ताव गरेको भने खुलाएका छैनन्, न त राज्यका कुनै निकायमा नै छानबिनका लागि उजुरी गराएका छन्। भ्रष्टाचार गर्नु आमाको रगत खानु सरह हो भन्दै आएका उनले प्रस्ताव गर्ने व्यक्तिको सप्रमाण खुलासा गर्नुपर्ने हो। तर ग्यालेक्सी फोकेले शनिबारदेखि नै यसबारे जानकारी माग्दा पनि उनले थप बोल्न चाहेनन्। यदि उनले हचुवाको भरमा लोकप्रियता कमाउन लेखेका हुन् भने यो सस्तो राजनीतिक प्रचारबाजी मात्रै नभएर गम्भीर कानुनी अपराध पनि हो भन्छन् कानुनविदहरू। कसैले पनि हेर्नुहोस्, नभए नगरेका कुराहरूलाई जुट्टा अफवाह फैलाउने, मिडियामा जाने, सामाजिक सञ्जालमा जाने, अभिमत व्यक्त गर्न हुँदैन। यो गरियो भने जुट्टा अफवाह फैलाउने कसुर ठहर हुन्छ र त्यो कसुरमा त्यस्तो कसुर गराउने व्यक्तिलाई 1 वर्षमा कैद वा 10,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था मुलुकी अपराध संहिता 2074 को दफा 70 मा छ। यो भनेको देशको सामान्य कानुन अन्तर्गतको सजाय हो भने विशेष ऐनमा पनि छ। विशेष ऐन भनेको विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063 मा पनि यसरी अफवाह फैलाउनेलाई सजायको व्यवस्था त्यसको दफा 47 मा
सजायको व्यवस्था पनि छ। लिङ्गदेन र उनको पार्टी राजतन्त्रको वकालत गर्छ, त्यसैले वर्तमान व्यवस्थाप्रति उनीहरू असन्तुष्ट हुनुलाई स्वाभाविक मान्न सकिन्छ। तर संसद किनबेच जस्तो कुरालाई सामान्य मान्न सकिन्न। त्यसैले पनि उनले प्रस्ताव गर्ने बारे प्रमाण सार्वजनिक गर्नु सक्नुपर्ने हो। अन्यथा उनको यो भनाइ आम नागरिकलाई दिग्भ्रमित बनाएर व्यवस्था विरुद्ध वितृष्णा जगाउने प्रयास पनि हुन सक्ने जानकारहरू बताउँछन्। यदि वास्तविक तथ्य र यथार्थ सार्वजनिक गर्न सक्दैनन् भने क्षणिक लोकप्रियताको लागि भ्रामक सूचना फैलाएर आफ्नो राजनीतिक दुनो सोझ्याउन खोजेका त होइन भन्ने प्रश्न उनीमाथि तेर्सिन्छ। विशेषतः 3-4 कुरामा प्रभाव पार्छ। एकातर्फ भनेको नागरिकको तहमा सांसदहरू त पैसा पाए पनि बिग्छन् है, उनीहरूलाई चाहिँ प्रणालीप्रति विश्वास छैन, जनता जसको मत लिएर आएका हुन् उनीहरूप्रति एकाउन्टेबल जवाबदेही छैनन् भन्ने किसिमको चाहिँ नागरिकको तहमा प्रभाव पर्छ। दोस्रो एउटा प्रणालीप्रति नै हामी पहिला भन्छ नि यो हर्स ट्रेडिङको कुराकानी गर्ने, सांसद किनबेचको कुराकानी गर्ने, सरकार गिराउने खेलाउने बढाउने तरिकामा जुन किसिमले आएको छ, जुन एउटा डेमोक्रेटिक जुन हामीले लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था सञ्चालन गरेका छौँ भनेका छौँ, त्यो सिस्टममाथि नै यस्तो हुन्छ भने त जनताका प्रतिनिधि सरकार चलाउने, थोरै मत ल्याउने, विपक्षमा बस्ने भन्ने जुन आधारभूत मान्यता छ त्यसको बाहिर गएर जुन चलखेल हुन्छ भने प्रणालीप्रति नै वितृष्णा आउने कुरा हुन्छ। कुल 93 सदस्य कोशी प्रदेश सभामा काङ्ग्रेसको 29, माओवादी केन्द्रको 13, नेकपा एकीकृत समाजवादीको 4 र जनता समाजवादी पार्टी नेपालको 1 सिट जोडेर मुख्यमन्त्री उद्धव थापालाई बहुमतका लागि आवश्यक 47 मत पुग्छ। उपसभामुख एमालेको भएकोले उनी अनुपस्थित भएमा वा राजीनामा दिएमा र अन्य पार्टीका ज्येष्ठ सदस्य पनि अनुपस्थित भएमा सभाको अध्यक्षता सत्तापक्षको संसदले गर्न साथ राप्रपाको मत निर्णायक हुन्छ। अहिलेसम्म राप्रपाले विश्वासको मत नदिने भनेको छ। त्यसैले लिङ्गदेनले भनेको जस्तो प्रस्ताव आएको हुन सक्ने आशंका गर्न सकिन्छ। तर यसबारे प्रमाणसहित सार्वजनिक नगर्ने हो भने शङ्काको सुई स्वयं लिङ्गदेनतिर सोझिन्छ। क्यामेरामा सञ्जय घिम्रेको साथमा प्रशान्त ठाकुर, ग्यालेक्सी फोके, काठमाडौँ। अब केही न्युज संक्षेपमा। रुसले चन्द्रमामा नियन्त्रित अवतरण गर्न उद्देश्यसहित पठाएको एउटा अन्तरिक्ष यान दुर्घटनाग्रस्त भएको छ। रुसी अधिकारीहरूका अनुसार उक्त लुना 25 नामक अन्तरिक्ष यान आज दुर्घटनाग्रस्त भएको हो। अवतरण गर्नु अघिको कक्षमा पुगेपछि त्यसमा समस्या देखिएको थियो। उक्त यानको अवतरण सोमबारका लागि तय गरिएको थियो। चन्द्रमाको उक्त क्षेत्रमा बरफ र महत्त्वपूर्ण तत्त्वहरू हुन सक्ने वैज्ञानिकहरूले ठानेका छन्। उक्त अन्तरिक्ष यानलाई चन्द्रमाको दक्षिणी ध्रुवमा अवतरण गराउने उद्देश्य मस्कोले राखेको थियो। लुना 25 अन्तरिक्ष यान झन्डै 50 वर्षमा रुसको पहिलो चन्द्र अभियान रहेको थियो। यसअघि रुसले सन् 1976मा आफ्नो पहिलो चन्द्रयान प्रक्षेपण गरेको थियो। मानवरहित उक्त यान चन्द्रमाको दक्षिणी ध्रुवमा नियन्त्रित अवतरण गर्ने क्रममा थियो। पश्चिमा प्रतिबन्धहरूको सामना गरिरहेको रुसले थप चन्द्रयानहरू पठाउने र चीनसँग मिलेर पनि अन्तरिक्ष अभियान अघि बढाउने बताएको छ। हालसम्म कुनै पनि देश नपुगेको दक्षिणी ध्रुवमा यतिखेर भारत तथा रुसबीच प्रतिस्पर्धा चलेको थियो, जहाँ भारतको चन्द्रयान 3 अर्को साता त्यहाँ अवतरण गर्ने प्रयासमा छ। यसैबीच चन्द्रयान 3 को गतिलाई कम गर्ने प्रक्रिया आज पूरा भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। यो प्रक्रिया पूरा भएसँगै चन्द्रमासँग ल्यान्डरको न्यूनतम दूरी 25 किलोमिटर र अधिकतम दूरी 134 किलोमिटर रहेको छ। इन्डियन स्पेस रिसर्च अर्गनाइजेसन इसरोले अगस्त 23 तारिकमा भारतीय समयअनुसार बेलुका 6:04 सबैभन्दा कम दूरी अर्थात् 25 किलोमिटरको उचाइबाट यसलाई अवतरण गर्ने प्रयास गरिनेछ। पाकिस्तानको पूर्वी पन्जाब प्रान्तको हाफिजाबाद जिल्लामा आइतबार यात्रुवाहक बस दुर्घटना हुँदा 20 जनाको मृत्यु भएको छ। यात्रुवाहक बसले अर्को सवारी साधनलाई ठक्कर दिँदा लागेको आगोले अन्य 15 जना घाइते भएका हुन्। फैसलाबाद टोल प्लाजाको राजमार्गमा बिहान इन्धन बोकेको पिकअप भ्यानसँग बस ठक्कर खाएको थियो र आगलागी भएको थियो। उद्धारकर्मीहरूले घाइतेलाई उपचारका लागि अस्पतालमा भर्ना गरिएको सिन्ह्वाले जनाएको छ, जसमा 3 जनाको अवस्था चिन्ताजनक छ। बसमा करिब 40 यात्रु चढेका थिए। दुर्घटनाग्रस्त बस दक्षिणी बन्दरगाह सहर कराचीबाट संघीय राजधानी इस्लामाबाद जाँदै थियो।
नेपालमा 60 वर्षदेखिको 9 खर्ब बेरुजु अझै फर्स्यौट हुन बाँकी देखिएको छ। कार्यवाहक महालेखा परीक्षक महेश्वर काफ्लेले 2020 सालबाट नेपालमा लेखा परीक्षण प्रतिवेदन तयार पार्ने काम सुरु गरेको उल्लेख गर्दै सोही बेलादेखिको बेरुजु फर्स्यौट हुन बाँकी रहेको बताएका छन्। आइतबार ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले काठमाडौँमा गरेको एक कार्यक्रममा बोल्दै उनले आन्तरिक लेखा परीक्षणमा नै सबै बेरुजु फर्स्यौट हुनुपर्नेमा वर्षौंदेखि सो काम बाँकी रहेको बताए। महालेखा परीक्षकको कार्यालय हालसम्मको बेरुजुको कुल अङ्क 9 खर्ब देखाएको छ। जिम्मेवार निकायको गैर जिम्मेवारपूर्ण गतिविधिका कारण मुलुकमा बेरुजुको अवस्था भयावह बन्दै गएको उनको टिप्पणी थियो। कार्यवाहक महालेखा परीक्षक काफ्लेले महालेखा परीक्षकको कार्यालयमा लेखा परीक्षण गर्ने जनशक्तिको अभाव रहेको बताए। पशुपक्षीमा देखिएको विभिन्न संक्रमणका कारण किसानले ठूलो आर्थिक क्षति बेहोर्नु परे पनि सरकारले व्यवस्था गरेको भन्दै कृषि सम्बद्ध 12 संस्थाले आन्दोलनको चेतावनी दिएका छन्। आइतबार एक विज्ञप्ति जारी गर्दै ती संस्थाहरूले पशुपक्षीमा फैलिएको लम्पी स्किन, स्वाइन फ्लू, बर्ड फ्लू लगायतका रोगबाट प्रभावित किसानलाई तत्काल राहत घोषणा नगरे सिंहदरबार घेराउसम्मका आन्दोलनका कार्यक्रम गर्ने चेतावनी दिएका छन्। विज्ञप्तिमा हरेक पालिकामा पशु चिकित्सक र प्रत्येक वडामा पशु प्राविधिकहरू पठाउने व्यवस्था गर्न आग्रह गरिएको छ भने एक पालिका एक भेटनरी अस्पताल स्थापना गर्न माग गरिएको छ। कृषि व्यवसायीहरूको बढी संलग्नता रहेको यी संस्थाहरूले भदौ 3 देखि 11 गतेसम्म कार्यक्रम गर्ने घोषणा गरेका हुन्। उनीहरूले सिंहदरबार घेराउपछि थप दोस्रो चरणको आन्दोलन गर्ने भनेका छन्। शेयर बजार परिसूचक नेप्सेमा आज 21.99 अङ्कको गिरावट आएको छ। नेप्से परिसूचक आज 2011.14 बिन्दुमा कायम भएको हो। आज 1 अर्ब 44 करोड 74 लाख रुपैयाँ बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। आज सबै समूहको उपसूचक रातो देखिएको छ। सबैभन्दा धेरै निर्जीवन बीमा समूहको उपसूचक 172 तथा र जीवन बीमा समूहको उपसूचक 134 अङ्कले घटेको छ। कारोबार रकमका आधारमा सबैभन्दा धेरै आइएमई लाइफ इन्स्योरेन्सको 6 करोड 63 लाख रुपैयाँ बराबरको शेयर किनबेच भएको छ। कारोबार भएका शेयर संख्याका आधारमा भने सबैभन्दा धेरै सानिमा इक्विटी फन्डको 1,49,240 किता शेयर खरिद बिक्री भएको छ। बाँकी प्रसङ्ग सोनिका आर्यालबाट। पछिल्लो समय नेपाल छाडेर विभिन्न मुलुक जाने नेपालीको संख्या बढिरहेको छ। विभिन्न बहानामा प्रदेश गएका उनीहरू उतै पलायन हुने गरेका छन्। तर वर्षौंदेखि थाइल्यान्ड, म्यानमार र बर्मामा रहेका नेपाली मूलका नागरिक भने नेपाली हुँ भन्ने आधारको याचना गरिरहेका छन्। एकातिर सुखको खोजीमा नेपालीहरू विदेश पलायन भइरहँदा उनीहरू भने पिता पुर्खा जन्मिएको माटो स्पर्श मात्र गर्न पाए पनि हुन्थ्यो भन्ने गरेका छन्। भनिन्छ आमा र माटोको माया जहाँ गए पनि मेटिन्न। आफ्ना पिता पुर्खाको माटो आफू हुनुको अस्तित्व बनाइदिएको माटो हो। विभिन्न बहानामा नेपाल बाहिर रहेका नेपालीका लागि नेपालको माया यस्तै हुने गरेको छ। केही महिना अघि मेरो डान्स युनिभर्स रियालिटी शोमा भाग लिन आउँदा नेपाली मूलका यी थाइल्यान्डका युवा युवतीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ओर्लन साथ माटोलाई ढोगे। पिता पुर्खाले पानी पँधेरो कुटा कोदालो गरेको माटो स्पर्श गर्दै परदेशको भूमिमा नेपाली संस्कृति बचाउँदै आएका उनीहरू नेपाली रियालिटी प्रतियोगितामा भाग लिने बहानामा नेपाल आउन पाउँदा हर्षले गदगद थिए। माटो प्रतिको अगाध मायाले नै होला कोसौं टाढाबाट गरेको परिश्रम खेरा गएन। शनिबार गोदावरीमा सम्पन्न ग्रान्ड फिनालेमा अन्य 4 प्रतिस्पर्धीलाई पछि पार्दै थाइल्यान्डबाट आएकी खुसी कार्की विजेता बन्न सफल भइन्। कार्कीले उपाधिसँगै नेपाली 1 करोड नगद पुरस्कार समेत हात पारिन्। खुसी थाइल्यान्ड, म्यानमार र बर्माका नेपाली भाषीको प्रतिनिधित्व गर्दै प्रतियोगितामा सहभागी भएकी थिइन्। उनलाई जिताउन थाइल्यान्डमा रहेका नेपाली भाषीहरूले
अभियान नै चलाएका थिए। त्यसो त थाइल्यान्ड, म्यानमार र बर्माका धेरै नेपाली भाषीले यही प्रतियोगिताको बहानामा पहिलो पटक आफ्ना पिता पुर्खाको थाथलो हेर्न पाए। तर आफ्नै माटोमा फर्किँदा पनि उनीहरूले त्यो माटोलाई आफ्नो भन्ने अधिकार पाएका छैनन्। जुन गुनासो आइतबार युवा तथा खेलकुद मन्त्री डिकबहादुर लिम्बू सामु सुनाउँदै गर्दा उनीहरूका आँखा रसाइरहेका थिए। नेपाल आएको अवसरमा सरकारलाई आफूहरूका कुरा सुनाउन उनीहरूले सरकारका प्रतिनिधिसँग भेट्न चाहेका थिए। उनीहरूले खेलकुद मन्त्रीलाई भेट्न पाए। थाई नेपाली संघ सहितका अन्य केही संस्थामा आबद्ध उनीहरूले मन्त्रीलाई भेटेर आफ्ना पीडा सुनाए। उहाँलाई विपद हुनेहरू चाहिएको होइन, उहाँलाई राजनीतिमा आउनु पनि छैन होइन। उहाँले सिर्फ नेपाल सरकारले चाहिँ नेपाल मुलुकका नेपाली भनेर चाहिँ रेकगनाइज गरेर केही कार्ड दियो भने के हुन्छ भन्दाखेरि कमसेकम पनि हामी नेपाल मुलुकका नेपाली त हौँ भन्ने बारेमा त्यो पहिचान हुन्छ र नेपालप्रति उहाँको अझै श्रद्धा पनि बढ्न सक्छ। एकजना बर्मा जानुभयो आफ्नो वीरता देखाउनको लागि, आफ्नो गोर्खाको वीरता देखाउनको लागि खुकुरी पक्रेर बर्मा छिर्नु भएको। आज त्यो वीरताको किम्मत अब यो हाम्रो नेपाल सरकारले के दिँदैछ अब आफै विचार गर्नुहोस्। सालभरको भिजाको व्यवस्था मिल्न सके राम्रो हुन्थ्यो। यहाँ पढ्दै आएर नेपाल सरकारबाट केही अपेक्षा राखेका छौँ र तपाईँहरूले पनि यसलाई माथिसम्म पुर्याइदिनुहुन्छ भन्ने आशा राख्दछु। नेपाली भएर पनि नेपाली हो भन्ने कुनै आधार नपाउँदा विदेशी भूमिमा पनि दोस्रो दर्जाको नागरिक र नेपालमा पनि विदेशी हुनु परेको दुःखले उनीहरूलाई निकै पिरोल्ने गरेको छ। त्यसैले सरकारसँग उनीहरूले आफूहरूलाई नेपाली हो भन्ने चिनारी देऊ भनेर माग गरेका छन्। विशेष गरी नेपालमै आएर केही गर्न चाहनेका लागि सरकारले सहजीकरण गरिदिए हुन्थ्यो भन्ने उनीहरूको चाहना छ। आफ्नो नेपाली मौलिक संस्कार र संस्कृतिको बोध गराउन आफ्नो देश नेपालका स्कुलहरूमा पढ्न पठाउँदा एनआरएन आइडी कार्ड नहुँदा यसबाट मिल्ने भिजा र अन्य सुविधाहरू पनि पाउन वञ्चित भएका छन्। नेपाल मुलुकै नेपाली भएर पनि आफ्नै देशको हितमा माया ममता साट्न नपाउँदा भविष्यमा हामी प्रवासी नेपालीहरूको सन्ततिहरू नेपालीपनबाट विलीन हुन सक्ने सम्भावना देखिन्छ। तसर्थ नेपालीहरूले विदेशमा आर्जन गरेको सिप, कला, ज्ञान, विज्ञान र आर्थिक तथा जनशक्तिको स्रोत नेपाल र नेपालीहरूकै हितमा रहनका लागि सम्बन्धित निकायले समयमै विचार पुर्याई नेपाल सरकारले प्रदान गरिने एनआरएन आइडी कार्ड उपलब्ध गराइदिन पहल गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। उनीहरूको मागमा मन्त्री लिम्बूले त ठोस केही भन्न सकेनन्। तर सचिव रविलाल पन्थले भने नागरिकता विधेयकले उनीहरूका केही माग सम्बोधन गर्ने भन्दै नेपालमा कुनै अभिलेख नभएकाहरूका हकमा भने प्रधानमन्त्रीसम्म कुरा पुर्याउने बताए। 3 पुस्ताभित्रको अगाडिको नागरिकता छ भने यताको बच्चाहरूले नागरिकता पाउन सक्ने भन्ने गरेर त्यस्तो कानुन बन्न लागेको छ अहिले हाम्रो सरकारी पहलमा प्रयासमा। जहाँसम्म धेरै अगाडि गएको र नेपालमा थात्थलो कहाँ हो भन्ने थाहा पनि नभएको, पुर्ख्यौलीहरू पनि नभएको, अहिले पनि यहाँहरूले नेपाली संस्कृति नेपाली भाषा बचाएर राखिरहनु भएको र उहाँ स्वयं हामी पहिला नेपाली थियौँ भनेर नेपालको नाम गर्वसाथ लिइरहनुको अवस्था र नेपाली मुलुकका नेपाली हुन् भन्नेसम्म परिचय भयो हुन्थ्यो हामीलाई भन्ने जो राख्नु भएको छ त्यो धेरै ठुलो विषय त होइन, तर आधिकारिक रूपमा निर्णय गर्ने मन्त्रालय हाम्रो पर्दैन। हामी जोड्यौँला। अहिले चाहिँ हाम्रो मन्त्रालयको टिमबाट चाहिँ अरू सचिवले भन्नुभएको छ र हामी गर्छौँ जे गर्न सकिन्छ। निरन्तर सम्पर्कमा बसेपछि हाम्रो गरेको काम चाहिँ यो गर्न नसक्यो यो कहाँ पुऱ्याउने, प्रधानमन्त्रीका पुऱ्याउने, राष्ट्रपतिका पुऱ्याउने, अथवा राष्ट्र मन्त्रालय पुऱ्याउने जे गर्नुपर्छ त्यो कुरा हामी गर्छौँ। त्यो विषयमा चाहिँ फोकल पर्सन को तपाईँले चाहिँ तोकिदिनुहोस् यहाँ को हुनुहुन्छ। मन्त्रालयले नेपाल आएका उनीहरूलाई पाल्पाले ढाका टोपी लगाएर स्वागत गरेको थियो। हर्षले उजालिएको उनीहरूको अनुहारमा नेपाली हुँ भनेर गर्वले भन्ने आधार सरकारले चाँडै बनाइदिए हुन्थ्यो भन्ने भाव भने प्रष्ट देखिन्थ्यो। क्यामेरामा भास्कर भट्टाचार्यका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार जाँच पास भइसकेर बाहिरिने गर्दा राजस्व अनुसन्धान विभागले ठूलो परिमाणको सुन बरामद गर्यो। यो राजस्व छलीको मात्रै विषय नभएकाले विभिन्न कोणबाट प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले अनुसन्धान गरिरहेको छ। यस प्रकरणमा मुछिएका तिब्बती मूलका बेल्जियन नागरिक दावा छिरिङ सहित 7 जना चिनिया नागरिकको साथबाट नेपाली नागरिकता तथा राहदानी बरामद पनि भयो। दावा सहित सबै चिनिया नागरिकले जिल्ला प्रशासन कार्यालय काभ्रेबाट नागरिकता लिएको CIB को अनुसन्धानले देखाएको छ। यससँगै काभ्रे प्रशासनबाट तत्कालीन समयमा अवैध तरिकाले थुप्रै नागरिकता जारी भएको विवरण ग्यालेक्सी 4K लाई प्राप्त भएको छ। यसरी राजनीतिक तथा प्रशासनिक व्यक्तिको साँठगाँठमा नक्कली विवरण पेश गरेर नेपाली नागरिकता लिनेहरूको सूची लामो छ। हवाई मार्ग हुँदै 60 केजी भन्दा धेरै सुन तस्करी गर्ने तस्करहरूको र्याकेट खोज्दै जाँदा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले थुप्रै चिनिया नागरिक पक्राउ गरेको छ। तस्करीमा संलग्न भएको अन्यको खोजी गरिरहेको छ। अनुसन्धानका क्रममा पक्राउ परेका चिनिया नागरिकहरूको साथबाट नेपाली नागरिकता र राहदानी समेत बरामद भयो। बरामद भएका सबै अर्थात् 7वटै नागरिकता जिल्ला प्रशासन काभ्रेबाट लिएको अनुसन्धानबाट खुल्यो। रोल्पाकी एक माओवादी कार्यकर्ता अमला रोकासँग विवाह गरी ठमलस्थित होटल भियना सञ्चालन गरिरहेका दावा छिरिङले राजनीतिक शक्तिको आशीर्वादका कारण 2074 पुस 20 गते जिल्ला प्रशासन काभ्रेबाट नेपाली नागरिकता लिएका थिए। निमा तामाङका नाममा वंशजका आधारमा बनाइएको नागरिकतामा नमबुद्ध नगरपालिका 11 नम्बर वडा ठेगाना उल्लेख छ। दावाले नेपाली नागरिकता लिँदा प्रमुख जिल्ला अधिकारी थिए शिवप्रसाद सिमखडा। उनी 2073 मङ्सिर 9 देखि 2075 वैशाख 14 गतेसम्म काभ्रेको प्रमुख जिल्ला अधिकारी रहेको कार्यालयको वेबसाइटमा छ। अहिले उनले अवकाश पाइसकेका छन्। प्रमाणपत्र नम्बर 30-174 11868 रहेको उक्त नागरिकतामा तत्कालीन प्रशासकीय अधिकृत झपेन्द्र राज खरेलले हस्ताक्षर गरेका छन्। नागरिकतामा हस्ताक्षर गर्ने अधिकार कानुनले प्रशासकीय अधिकृतलाई दिएको छ। तत्कालीन प्रमुख जिल्ला अधिकारी शिवप्रसाद सिमखडाले नागरिकतामा हस्ताक्षर गर्ने अधिकार प्रमुख प्रशासकीय अधिकृतको हुने भएकाले आफूलाई जानकारी नभएको दावी गर्दै आएका समाचार सम्प्रेषित छन्। नागरिकता लिएको 1 महिनामै उनले 2074 माघ 11 गते नेपाली राहदानी समेत निकालेका थिए। अहिले उनी नेपाल र बेल्जियम दुवै मुलुकको राहदानी प्रयोग गर्दै आएको अभिलेख अध्यागमन विभागमा छ। 1 वर्ष अघि CIB ले तत्कालीन वडाध्यक्ष कृष्ण बहादुर लामासँग निमा तामाङको 3 पुस्ते विवरण र निमालाई पनि खोजेको थियो। तर वडाबाट निमा तामाङलाई नागरिकता बनाउन सिफारिस नै नगरिएको मुचुल्का केही दिन अघि मात्रै जिल्ला प्रशासनले CIB लाई पठाएको छ। त्योभन्दा अगाडि हामीले CIB लाई र जिल्ला प्रशासनको टिमलाई चाहिँ निमा तामाङ भन्ने व्यक्तिले यहाँबाट नागरिकताको सिफारिस पनि लिएको छैन र यहाँबाट जन्म दर्ता पनि भएको छैन भन्ने खालको हामीले चाहिँ योभन्दा ठ्याक्कै 1 वर्ष अगाडि हामीले पत्र पठाइसकेका छौँ। दावा अन्य आपराधिक गतिविधिमा समेत सक्रिय रहेको प्रहरी अनुसन्धानमा देखिन्छ। सुन तस्करी प्रकरणमा मुछिएका जति पनि चिनिया नागरिक छन् ती सबैको सम्पर्क र कारोबार दावासँग देखिन्छ। दावाले प्रयोग गरेकै संयन्त्रबाट अन्य 6 जना चिनिया नागरिकले पनि काभ्रेबाटै नक्कली विवरण पेश गरी नेपाली नागरिकता हात पारेको देखिन्छ। ग्यालेक्सी 4K टेलिभिजनलाई प्राप्त विवरण अनुसार यसरी झुट्टा विवरण देखाएर नागरिकता लिनेको संख्या 350 जति छ। स्थानीय तहको सिफारिस बिनै 350 स्थान नेपाली नागरिकता जिल्ला प्रशासनबाट बिक्री भएको देखिन्छ। झुट्टो विवरण पेश गरेर नागरिकता लिने 350 जनाकै अनुसूची नभएको विवरण 5 वर्ष अघि नै गृह मन्त्रालयलाई जानकारी गराइएको थियो। विक्रम सम्वत 2073 देखि 2075 सम्म वितरण गरिएका नागरिकताका सन्दर्भमा शंका लागेर तत्कालीन प्रमुख जिल्ला अधिकारी कृष्ण राउतले एक समिति नै खडा गरी अध्ययन गराएका थिए। समितिले दिएको प्रतिवेदनमा 350 जना नागरिकले प्राप्त गरेको नागरिकताको अभिलेख भए पनि अनुसूची नभएको सूचीको प्रतिवेदन गृहलाई पठाएको थियो, तर सो प्रतिवेदन मन्त्रालयमा नै थन्काइएको छ। यसबारे हालका प्रमुख जिल्ला अधिकारी पहिले नै भएको कार्य भएको र यसबारे हुने छानबिनमा प्रशासनले सघाउने बताउँछन्। यो विषय अनुसन्धानको क्रममा रहेका विषयहरू
कति बोल्ने कति नबोल्ने भन्ने विषयहरू हुन्छन्। मन्त्रालयलाई सहयोग गरेको छ र आफ्नो जिम्मेवारी पुरा गरिराखेको छ। 5 वर्ष अघि नै मौन बसेको गृह मन्त्रालय नक्कली नागरिकताको घटना पुनः सतहमा आउँदा समेत मौनता साध्नुलाई भने रहस्यमय रूपमा हेरिएको छ। त्यसो त नागरिकता ऐन 2063 मा विदेशीले नेपाली नागरिक भएको झुटो विवरण दाबी गरी नागरिकता लिन नपाउने व्यवस्था गरेको छ। यस्तो कसुर गर्नेलाई 1 वर्षदेखि 5 वर्षसम्म कैद वा 50,000 रुपैयाँदेखि 1 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने ऐनको दफा 21 मा उल्लेख छ। यस्तै विदेशीलाई नागरिकता दिलाउन शनाखत गर्ने सिफारिस गर्नेलाई 6 महिनादेखि 3 वर्षसम्म कैद वा 25,000 रुपैयाँदेखि 50,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्छ। दावाको हकमा राहदनी कसुर पनि आकर्षित हुन्छ। राहदनी ऐन 2075 मा झुटा विवरण दिई राहदानी लिन नपाइने उल्लेख छ। यस्तो कसुर गर्नेलाई 2 लाख रुपैयाँदेखि 5 लाख रुपैयाँसम्म जरिवाना वा 1 वर्षदेखि 3 वर्षसम्म कैद वा दुवै सजाय हुने दफा 22 मा उल्लेख छ। दावाले राहदानी लिँदा आपत पर्दा सम्पर्क गर्ने व्यक्तिमा अमलाको नाम राखिएको छ। बेल्जियम नागरिक दावालाई नेपाली राहदानी दिन उकास्ने र मतियारका रूपमा समेत अमलालाई कारबाही हुन सक्ने देखिन्छ। ऐनमा झुटा विवरण दिई राहदानी लिन दुरुत्साहन गर्नेलाई कसुरदारलाई भएकै सरह र कसुर गर्न सहयोग गर्नेलाई कसुरदारलाई हुने सजायको आधा हुने उल्लेख छ। काभ्रे सहकर्मी पूजन धितालको सहयोगमा शिखा श्रेष्ठ, गैलेक्सी 4K, काठमाडौँ। फिफा महिला विश्वकपले नयाँ च्याम्पियन पाएको छ। इङ्ल्यान्डलाई 1-0 ले हराउँदै स्पेन पहिलो पटक फिफा महिला विश्वकपको उपाधि जित्न सफल भएको हो। स्पेन विश्वकप जित्ने 5औं राष्ट्र हो। यसअघि अमेरिकाले 4 पटक, जर्मनीले 2 तथा जापान र नर्वेले 1-1 पटक विश्वकपको उपाधि जितेका थिए। स्पेनले सन् 2010 मा पुरुषतर्फको विश्वकप जितेको थियो। स्पेनले विश्वकपको उपाधि उचालेको यो दोस्रो पटक हो। इङ्ल्यान्ड र स्पेन दुवै विश्व फुटबलका महाशक्ति राष्ट्र हुन्। यी दुवै राष्ट्रमा फुटबल संस्कार र क्रेज उत्तिकै छ। दुवैसँग बलियो र चर्चित फुटबल लिग पनि छ। इङ्ल्यान्डको इङ्ग्लिस प्रिमियर लिग र स्पेनको स्पानिस लिग खेल्न विश्वभरिकै खेलाडी लालयित हुन्छन्। इङ्ल्यान्ड विश्वकपको फेभरेट टिम थियो। अपराजित रहँदै फाइनलमा पुगेको इङ्ल्यान्डले फाइनलमा स्पेनलाई दबावमा राख्ने अनुमान गरिएको थियो। साथै उसका स्टार खेलाडी लरेन्ट जेम्सको प्रतिबन्ध पनि हटेको थियो। तर लरेन्ट जेम्सलाई बेन्चमा राख्दै मास्टर माइन्डेड सरिना बिगम्यानले सेमिफाइनलकै स्टार्टिङ 11 निरन्तरता दिइन्। तर इङ्ल्यान्ड विरुद्ध स्पेनले सोचेभन्दा उत्कृष्ट प्रदर्शन गर्यो। इङ्ल्यान्डलाई पहिलो हाफमा दबावमा राख्यो। बल पोसेसनमा पनि स्पेन नै अगाडि रह्यो। 16औं मिनेटमा लरेन्ट हेम्सको प्रहार क्रस बारमा लागेर फर्किँदा इङ्ल्यान्डले गोल गर्ने अवसर गुमायो। फुटबलमा क्रस बारमा लाग्नुलाई ब्याड एक मानिन्छ। लगत्तै 17औं मिनेटमा स्पेनकी अल्बा रिडोन्डेले पनि राम्रो मौका गुमाइन्। तर खेलको 29औं मिनेटमा स्पेनकी कप्तान ओल्गा कारमोनाले उत्कृष्ट गोल गरिन्। जारी विश्वकपमा इङ्ल्यान्ड गोल खाँदै पछि परेको यो मात्र दोस्रो पटक हो। यसअघि कोलम्बियासँग पछि परे पनि 7 मिनेटपछि नै गोल फर्काउन सफल भएको थियो। स्पेन पहिलो हाफमा 1-0 ले अगाडि बढ्यो। दोस्रो हाफको सुरुवातमै बिगम्यानले 2 परिवर्तन गरिन्। 3 गोल गरेकी एलिसिया रुसोलाई लरेन्ट जेम्सले सब्स्टिट्युट गर्दा राचलल डालीको स्थानमा चोले केली मैदान प्रवेश गरिन्। फाइनलमा इङ्ल्यान्ड आफ्नो रवाफ अनुसारको प्रदर्शन गर्न असफल भइरहँदा खेलको 66औं मिनेटमा इङ्ल्यान्डको खेलाडीको ह्यान्ड भएपछि VAR को सहायताले स्पेनले पेनाल्टीको अवसर पायो। अग्रता दोब्बर गर्दै उपाधि नजिक पुग्ने अवसर स्पेनलाई थियो। तर जेनिफर हर मोसोको प्रहारलाई किपर मेरी आर्पसले उत्कृष्ट बचाउट गरिन्। यसपछि पनि इङ्ल्यान्ड खेलमा फर्कन सकेन। ओल्गा कारमोनाको गोल नै निर्णायक बन्दा स्पेन 1-0 को जितमा विश्व विजेता बन्यो। विश्वकपको फाइनलमा स्पेनका लागि गोल गर्ने ओल्गा दोस्रो खेलाडी हुन्। यसअघि सन् 2010 को पुरुष विश्वकपको फाइनलमा एन्ड्रियाज इनेस्ट्राले गोल गरेका थिए। सोही गोलमा स्पेनले सो विश्वकप जितेको थियो। समूह चरणमा जापानसँग 4-1 गोल अन्तरले हारेको स्पेनले विश्वकप जित्ने अनुमान सायदै कसैले गरेका थिए। तर पहिलो पटक 17 खेलाडीले विश्वकप खेले पनि यही युवा टोलीले स्पेनलाई ऐतिहासिक सफलता दिलाएको छ। स्पेन तेस्रो सहभागितामै च्याम्पियन बन्न सफल रह्यो। यता सन् 1966 पछि इङ्ल्यान्डलाई पहिलो पटक विश्वकप दिलाउन इङ्ल्यान्ड असफल रह्यो। पुरुष टिमले सन् 1966 मा विश्वकप जितेको थियो।
अपराजित रहँदै फाइनलमा पुगेको स्पेन यही हारले दोस्रो स्थानमा समेटियो। विश्व विजेता बनेसँगै स्पेन विश्व महिला फुटबलमा नयाँ शक्तिको रूपमा उदाएको छ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। कोशीका मुख्यमन्त्री थापालाई विश्वासको मत पाउन कठिन। सत्ता पक्षकै सांसदबाट बैठक चलाउनु पर्ने रणनीति साथ राप्रपा र एमालेका सांसदहरू बिदामा। झण्डै 4 सातादेखिको संसद अवरोध खुलाउन प्रधानमन्त्रीले थाले बल्ल पहल। सिआइबीको अनुसन्धान प्रभावित नबढ्ने गरी सुन तस्करी छानबिन गर्न दलहरू सहमति नजिक। सुन तस्करीसँग जोडिएका 7 चिनियाको नागरिकता जारी गर्ने काभ्रे प्रशासन थप शङ्काको घेरामा। 350 अरू शङ्कास्पद नागरिकताको प्रतिवेदन गृह मन्त्रालयमा गुप्चुप। रुसले चन्द्रमामा पठाएको लुना 25 अवतरण नहुँदै दुर्घटनाग्रस्त। भारतले पठाएको चन्द्रयान 3 अन्तरिक्ष यान अगस्त 23मा दक्षिणी ध्रुवमा अवतरण गर्ने। र फिफा महिला विश्वकपमा नयाँ च्याम्पियन इङ्ल्यान्डलाई 1-0ले हराउँदै स्पेनले उचाले उपाधि। विश्व विजेता बनेसँगै फुटबलमा स्पेन नयाँ शक्तिको रूपमा उदय। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.